ध्यान होइन धान, वेद होइन खेत, खेत बाँझो भइरहेछ। यस्तो कथा पढेर विद्वान हुँ भन्ने ठगहरूको लागि त त्यो यिनीहरूले गर्न सक्दैन कि बाली भनेको त आमा हो नि, धान बाली त त्यसको बिमा हुनु पर्दैन, असिनाले खान्छ, बाढी पहिरोले खान्छ, अनि मर्ने चाहिँ त्यो किसान, मज गर्ने चाहिँ राज्य, हाम्रो पालामा यति धान फल्यो भनेर पूर्ति गर्ने, अनि त्यो किसानको खेर गएको चाहिँ पूर्ति गर्नु पर्दैन, पूर्ति मात्रै गरेर हुन्छ? कृषि भन्ने कुरा यो हाम्रो अहिलेको सरकार भनौँ, यो नेपालको कुनै मान्छेले कृषि भनेको अर्थ बुझाएको छ र चुपचाप माला लगाएको छन्, खादा लगाएको छन्, न निर्देशन दिएको छ। निर्देशन कि निर्देशन, निर्देशन कसलाई निर्देशन भनेको, यति फटाहा राणा र राजाको जम्मै 26 लाख गुन्डा पालेर बस्ने कर्मचारी शिक्षक र प्रहरीलाई निर्देशन दिएर मान्छन्। कति आयो आयो त्यस्तो निर्देशन दिने, प्रचण्डलाई फेल गरेर चाहिँ 9 महिनामा खारेज गरिदिएन, कसले गर्यो? बाबुरामलाई फेल गर्ने को? यिनीहरू त हुन् नि काङ्ग्रेस र कम्युनिस्टले पालेकै कर्मचारीको गुन्डा त हो नि, गुन्डामा महागुन्डामा कर्मचारी शिक्षक प्रहरी नै हो, जरिवाना गर्ने मान्छे मात्रै छ क्या यहाँ, सेवा दिएर उसलाई चाहिँ उत्पादनशील बनाउने कोही पनि छैन, निराश बनाएर जरिवाना गर्ने। नेपालमा ठालु हुनको लागि लोकतन्त्र आयो, प्रजातन्त्र भनेर ल्यायो नि, अनि अहिले चाहिँ फेरि अब यो चाहिँ उच्च जातले शासन गरेको छ, त्यसले गर्दाखेरि कानुन समस्या हो, ढुकेर ढुङ्गा हान्ने खालको कानुन, अनि त्यसपछि दबाउने गुन्डाहरू हो तिमीहरू, राजा र राणाको पेलाको गुन्डा भन्दा अहिले कम्युनिस्ट र काङ्ग्रेसहरूको कुनै केही फरकै छैन। कृषि शिक्षा चाहिँ स्कुलमा अनिवार्य गर्थेँ, कृषि होइन कि विज्ञान शिक्षामै कृषि जोड्ने, मैले पढाएको प्रचण्डलाई कृषि होइन, प्रचण्डलाई अन्त कुरै छैन नि, तर त्यो प्रचण्डको न ज्ञान छ, कृषि घोक्यो नि पढेको छैन। मुख्य पृथ्वीनारायणले एउटा धर्ममा आधारित शासन र जातपातमा आधारित शासन, अपराध त्यहीँबाट सुरु भयो नि, जातपात चाहिँ जुन मनुस्मृति अनुसार चलाएको पृथ्वीनारायण शाहले हो, जङ्गबहादुरले त कानुनै बनायो तगडा, ती दुईजना अपराधी हुन्। कृषि विज्ञ डाक्टर मदन राईजी हाम्रो साथमा हुनुहुन्छ। मदन सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। अहिले यो आम निर्वाचन पश्चात यो पहिलो अन्तर्वार्ता हो तपाईँसँग, यो इलेक्सन पछाडि फर्म भएको नयाँ गभर्मेन्टले पनि यो हाम्रो देशको अर्थतन्त्रको बारेमा र कृषिको बारेमा सोचेको छैन होइन, कृषिलाई प्राथमिकतामा नराखिकन देशको अर्थतन्त्र अगाडि बढ्न सक्छ? कृषि भन्ने कुरा यो हाम्रो अहिलेको सरकार भनौँ, यो नेपालको कुनै मान्छेले कृषि भनेको अर्थ बुझाएको छ र छैन, बुझेको भए त कहीँ न कहीँ मान्छेले कुरा गरिहाल्छ नि, ठुल्ठुलो शब्दहरूमा लेख्छ कृषि मूलस्य जीवन भनेर, त्यो संस्कृत पढ्नेहरू नै धेरै शासनमा छन्, तिनीहरूलाई त कण्ठ छ नि, कृषि मूलस्य जीवन भनेर अड्डाहरूमा लेखिया छ, कता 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 लेखिया छ, भाषणमा भन्छ, तर उनले त्यो उसको मनभित्र चाहिँ त्यसको ज्ञान छ र कृषि मूलस्य जीवन होइन, यहाँ ठालु मूलस्य जीवन। अघि आउँदै गर्दा एउटा समाचार पढ्दै थिएँ कि म, किसानको कुरा गर्न चार तारे होटेलमा कार्यक्रम र रात्रि भोज होइन, सबै कुरा त यहाँनिर सिंहदरबार भनेको चार तारेको बाउ हो, त्यहाँ भाषण गरेर अथवा कुनै मञ्चमा भाषण गरेर किसानको कृषिको समस्या समाधान हुँदैन के? अब त्यो तपाईँको गोठ खोरमा जाने कसलाई फुर्सद, खेतबारीमा जाने कसलाई फुर्सद, अब चाहिँ भाषण होइन काम गर्नु चाहिँ खेत, र मैले भने ध्यान होइन धान, वेद होइन खेत, वेद कथा हो, ध्यान चाहिँदैन धान फलाउने, ध्यान भनेको त त्यो ठगहरूलाई चाहिँ के भन्छ, तनाव भएपछि यसो आँखा चिङ्लेर रेस्ट मन सुत्नु, सुते भइगयो नि तनाव भयो भने शुद्ध निको भइहाल्छ नि, अथवा धान फलाउनलाई गएर डङ्की डङ्क कोदालो खनेपछि त त्यहाँ त त्यसै पसिना आउँछ, ध्यान चाहिँदैन कि, ध्यान होइन धान, वेद होइन खेत, खेत बाँझो भइरहेछ। यस्तो कथा पढेर विद्वान हुँ भन्ने ठगहरूको लागि त त्यो यिनीहरूले गर्न सक्दैन कि, यो मन्त्रीमण्डल हेर्दाखेरि कृषि मन्त्री बिचारा ती बहिनी, पहिला पनि राज्य मन्त्री भएको थियो, यसो कुरा बुझ्दा अस्ति एउटा अन्तर्वार्ता दिन, के आश गर्नु, बिचारा नारी हुन् भए कोटा पुग्यो, उनी मन्त्री भइन् शुभकामना भन्दा आश गर्ने क्षमता भएको न प्रचण्ड, मैले पढाएको प्रचण्डलाई कृषि होइन,
प्रचण्डलाई तर त्यो प्रचण्डको न ज्ञान छ कृषि घोक्यो नि पढेको छैन सानोमा हलो पनि जोत्यो होला जो हलो त बाहुनले के जोत्थ्यो तर खन्यो हो अलिअलि तर त्यो त बुझेर कहाँ खनेर त्यो जबरजस्ती बाउले गर्नुपर्छ घाँस काट्नुको होला यतापट्टि बुझेको छैन कि त्यो बुझ्नुको लागि त गहिरोसँग हाम्रो उपभोग्य वस्तुको जुन 100% थियो पहिला अहिले 80% जति हामी भोग्छौँ यो जुन सास यो सबै कृषि हो पानी कृषि हो भात कृषि हो लुगा कृषि हो घर कृषि हो मालमत्ता धेरै जस्तो चिजहरू कृषि हो के जुन बिरुवाले दिन्छ बिरुवाको सेवा गर्नु कृषि हो त्यो कुरा त यिनीहरूलाई के थाहा हुन्थ्यो बिचरा झन् त्यो बहिनीलाई त के थाहा होस् जुन माउ कृषि नै पढेको मान्छे प्रधानमन्त्री भएको छ उसलाई थाहा छैन भने अब अर्थमन्त्री भयो के अरे मेरै चेलो भनौँ न अब हाम्रो जनार्दन शर्मा कृषिको पढेको जेटियो हाम्रो पालामा होइन अब उनले अर्थमन्त्री भएर कृषिमा कहीँ केही परिवर्तन ल्याएको देख्नुभयो होइन र त्यत्रो वर्ष भयो कमसेकम एक वर्ष त पुरा भयो नि त परिवर्तन त भएछ पहिला 80% चाहिँ कृषि प्रधान देशको हाम्रो 80% चाहिँ एग्रिकल्चरमा डिपेन्ड छ भन्थ्यौँ अब अहिले 60% पुगेछ होइन 60% त होइन 20 भए पनि पुग्छ अरू सेक्टर छ नि त घटेछ नि त 20% घटेछ होइन ए घटाएर त्यसरी चाहिँ गऱ्यो होला होइन तर पनि मेरो भनेको अर्थ के भने 100% होइन 80% मान्छे सबै कृषिको गतिविधि त हो नि विषय पर अहिले अब अहिले कृषिको गतिविधि कहाँ गर्ने धान फल्ने खेतहरूमा घर मात्रै फल्छ अनि कसरी होइन घर होइन अहिले त रुख फल्या छ नि त्यो पनि नराम्रो त होइन जम्मै खेत बाँझा भएपछि रुख फलेन गाउँमा त्यो होइन सहरको छेउमा घर फल्यो गाउँतिर रुख फल्यो जब कि त्यही रुखलाई काटेर धान भन्नुहुन्छ धान सबै होइन रुखलाई काटेर 10,000 वर्षसम्म पुर्खाहरूले नङ्ग्रा खियाएर चाहिँ गरा बनाएको खेती त गरामा हुन्छ पाखामा त हुँदैन होइन बगेर जान्छ त्यस कारणले गर्दाखेरि गरा 30 करोड जति छ नेपालमा सकियो अब जम्मै त्यो किताब घोक्ने अनि के भन्छ रुद्री पढ्ने सत्यनारायण पढ्ने स्वस्थानी व्रत कथा पढ्ने गीता तपाईँ भन्नुहुन्थ्यो नि म सन्दर्भमा हाम्रो समस्या चाहिँ हाम्रो एजुकेसन प्रणालीमै छ भन्नुहुन्थ्यो होइन अनि बच्चा बेला नि हामीलाई गाली गर्दाखेरि नि पढै पढ केटा पढिनुहोस् भने हली बन्छस् भन्थ्यो नि होइन त्यही त हली बन्नु भन्दा चाहिँ सबैभन्दा नराम्रो काम हो भन्ने जुन पर्सेप्सन छ नि त्यसले गर्दाखेरि बिग्रियो होइन सबै यो देश त्यो सबभन्दा त्यो सुरु गर्ने कसले पृथ्वीनारायण शाहले के सुरु गर्यो सनातनी धर्म हिन्दू धर्म भनौँ न पछि लामा धर्म पनि अब बुद्ध पनि बन्यो यो समस्या अब ऊ क्रिस्चियन त उनीहरू आउँदैछन् तिनीहरू पनि थपिन्छन् मुस्लिम पनि आउँदैछन् मुख्य पृथ्वीनारायण शाहले एउटा धर्ममा आधारित शासन र जातपातमा आधारित शासन अपराध त्यहीँबाट सुरु भयो नि होमोसेपियन्स मानव छ नि हामी त एउटै बाँदरको सन्तान हो हामी पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ जातपातको व्यवस्था थिएन थियो तर कम थियो जातपात चाहिँ जुन मनुस्मृति अनुसार चलाएको पृथ्वीनारायण शाहले हो जङ्गबहादुरले त कानुनै बनायो तगडा होइन ती दुईजना अपराधी हुन् अब जब अस्ति फेरि पृथ्वीनारायण शाहले एकीकरण दिवस मनाउने भनेर छुट्टी नै दियो त्यो अपराधी मान्छेले यत्रो नेपालको दुर्दशा धर्म भनेको त सबैभन्दा रक्तपातको मूल जरा हो धर्म भनेको त कथा हो त्यो यो यथा होइन विज्ञान हो साँच्चीकै कुरा धर्मभन्दा विज्ञानलाई लाउनु पर्नेमा धर्मको आधारमा शासनमा यसरी गरेको हुनाले पृथ्वीनारायण शाह एक नम्बर हो धर्म दुई नम्बर हो त्यहाँदेखि नै कृषि चाहिँ के भयो त यो 7 सालमा क्रान्ति भइसकेपछि राणाहरूको विरुद्धमा लडेपछि के गर्ने त अब कसरी जन गर्दाखेरि जनता अब सबै राजा भए सबै राणा भए भनिदियो कि कसरी हुन्छ भन्दा किताब पढ्यो भने राजा राणा म त मेरो पालामा नि तपाईँ त भर्खरको बच्चा मेरो छोराहरू जस्तो मेरो पालामा किताब पढेन के अरे पढेन भने अब हली भइन्छ अनि किताब पढ्यो भने हली पनि हुँदैन ठुलो मिठो खाने राम्रो लाने घर भएको राम्रो स्वास्नी भएको धनी हुने काम गर्नु नपर्ने भन्ने भयो क्या त्यो कल्चर 7 सालदेखि 8 सालदेखि स्कुल खोलेपछि त्यो भएको आजसम्म गएको छैन किताब घोकाउने पहिलो कुरा त सनातन धर्मको ठुलो सानो जात ठुलो जात यी हामीलाई शूद्र भन्ने हामी त खेतीपाती गर्नेलाई शूद्र भयो व्यवसाय गर्नेलाई चाहिँ ऊ भयो वैश्य भयो होइन अनि ब्राह्मण छेत्री त छँदैछ ठुलो जातको शासन गर्नेहरू भए व्यवसाय गर्ने हामी चाहिँ खेतीपाती गर्ने कमाउने यताउति गर्ने चाहिँ शूद्र भयौँ अब हामी कसरी शूद्र एउटैको सन्तान हो
शुद्र भएपछि त सकिगयो अनि उसलाई छुनु पनि नहुने पानी छुन्ने नचल्ने के नचल्ने अहिले त मलाई त्यस्तो छ कयौँ ठाउँमा मलाई पीडा फालिदिन्छन् मेरो पिउनलाई राडी ओछ्याइदिन्छन् होइन मेरो भरिया लगेर गएकोहरू होइन आफन्त परेर मलाई चाहिँ को राई ए ल पर भनेर पीडा फालिदिन्छन् भर्खर आजभोलि पनि आजभोलि पनि होइन त्यस कारणले गर्दाखेरि कति ठुलो विभेद गरेको रहेछ त कति ठुलो विभेद गरेछ म त विद्वान त होइन तर पनि मान्छे त हुँ नि त दोहोरो त नहुनुपर्ने त्यस्तो खालको आज भयङ्कर छ गाउँ गाउँमा अझै पनि सहरमा पनि छ त्यस कारणले त्यो कारणले गर्दाखेरि नेपालमा ठालु हुनको लागि लोकतन्त्र आयो प्रजातन्त्र भनेर ल्यायो नि अनि अहिले चाहिँ फेरि अब यो चाहिँ उच्च जातले शासन गरेको छ त्यसले गर्दाखेरि कानुन समस्या हो कानुनको संस्कृति हिजैको छ दुईवटा कानुनको राम्रो सुन्नु है समस्या नेपालमा कानुन मात्रै हो कानुन चाहिँ हिजोको पृथ्वीनारायण शाहको सन्तानले गरे जस्तै छ त्यो पनि जङ्गबहादुरले त्यही बनाएको सरकारले गर्न सक्ने छ चाहे भने गर्छ चाहेन भने पर्दैन भन्छ तर जनताले गर्नै पर्नेछ जनताले गल्ती गर्यो भने करोडसम्म जरिवाना छ 20 वर्ष जेल छ तर सरकारले गल्ती गर्यो भने उसलाई पुरस्कार छ यसलाई थुन्नु सकेको बापत यसलाई प्रतिबन्ध गर्नु सकेको बापत यसलाई चाहिँ होच्याउनु सकेको बापत कर्मचारीलाई चाहिँ पुरस्कार छ होइन जबकि त्यसलाई किन कोही संसारमा कोही पनि मान्छे नराम्रो हुन्न भनेर त संसार बुद्ध र शुक्रातले भनिरहेछ म किन नराम्रो हुन्छु मलाई किन फाइन गरियो भन्दाखेरि भैक भन्छ तपाईँले मलाई किन खबर गर्नु भएन यति बेला फाइन लाग्दैछ है छिटो गर भनेर किन भन्नु भएन तपाईँले मलाई तपाईँको होइन सूचना दिने काम नियम कानुन मलाई के थाहा कानुन थियो तपाईँलाई लेखेर दिएछ भने त के लेखेर दिएको कुरा मलाई पढ्नु आएन भने पढ्नु नआउने मान्छेले व्यवसाय गर्नु नगर्ने अनि व्यवसाय गर्नुलाई कम्पनी दर्ता गर्नुपर्ने कम्पनी दर्ता गरेपछि चाहिँ त्यो पढ्नु नआउनेलाई चाहिँ कसलाई सोध्नु अनि तपाईँले चाहिँ यसरी गरिनुहोस् यसरी गरिनुहोस् जरिमाना लाग्यो भनेर चाहिँ पर्खी पर्खी ढुकेर ढुकेर चाहिँ के भन्छ गोली हान्ने ढुङ्गा हान्ने हो ढुकेर ढुङ्गा हान्ने खालको कानुन अनि त्यसपछि दबाउने अहिले हिजोको पृथ्वीनारायण शाहको सन्तान शाहवंश र राणाको सन्तान जङ्गबहादुरको सन्तान अहिले कर्मचारी भएको छन् पहिला थियौँ म पनि थिएँ हिजो पञ्चायतकालमा त्यो चाहिँ तिनीहरू अहिले राजाहरू रैती चाहिँ हामी भयौँ के जनता त्यस कारणले यो रैती र राजाको संस्कृतिको कानुन गएको छैन त्यो संस्कार हो के अरे रवि लामिछानेले म कानुनको एक इन्ची पनि तलमाथि गर्दिनँ भन्नु नै सबभन्दा ठुलो अपराधी सोच हो त्यो त केटाकेटी मूर्ख सोच हो किनभने कानुन बाहेक समस्या त छैन अपराधी त्यहीँ घुमिरहेछ म कानुन विरुद्धमै यसलाई समाउँदै समाउँदिनँ भनेर भन्छ कि उसकै अगाडि छ कानुन पर्खे छ होइन त्यही कानुनले अपराधी छुटाइरहेको छ होइन घुमिरहेछ म कानुन त यस्तो रहेछ त्यस कारणले म उसलाई छुन्न भनेर भन्नु भनेको अपराधको पराकाष्ठ हो कि होइन हो त्यस कारणले गर्दा नेपालमा समस्या भनेको कानुन बनाउने कर्मचारी कानुन पालन गर्ने कर्मचारी र कानुन हेपा कानुनको संस्कार चाहिँ लागू गर्ने पनि कर्मचारी त्यस कारणले लोकसेवा आयोग पहिला पृथ्वीनारायण शाह र जङ्गबहादुर समस्या हो जसले धर्म र जातमा शासन सिकायो अनि त्यसपछि रैती र राजाको कुराहरू दुई पक्ष बनायो ठुलो सानो त छँदैछ त्यसभित्र रैती र राजा बनायो अनि त्यसको त्यो संस्कारमा फेरि अनि अहिले उनीहरू गइसकेपछि कर्मचारीले त्यसको चाहिँ नेता त केही पनि होइन त्यो त कर्मचारीले भनेको कि नेताले त्यही कर्मचारी गुन्डा पाल्छ त्यहाँ पैसा छ अनि नेतालाई तिनीहरूले किनेर किनबेच गर्ने अब जोसँग पैसा भनेको छ प्रहरी यिनीहरू त हुने तलब हुने अनि यिनीहरूलाई किन्यो त्यही पैसा खेलेर हामीले तिरेको करमा यिनीहरू यो अहिले नेताहरूले हामीलाई मैले त्यही भने त भाषण भनेको त गुन्डाहरू हो तिमीहरू राजा र राणाको पेलाको गुन्डा भन्दा अहिले कम्युनिस्ट र काङ्ग्रेसहरूको कुनै केही फरकै छैन रवि लामिछाने र झन् अब उसको त राजाकै गुन्डा हो लिङ्गदेनको त होइन रविको पनि त्यही धार्मिक गुन्डा रहेछ लिङ्गदेन राजाको गुन्डा नहुँदादेखि त पृथ्वीनारायण शाहको के अरे 27 गते कसरी मनाउने त रवि लामिछानेलाई त पुरै हात हल्लाएर चाहिँ भाषण गरेछ भनेपछि त उनीहरू त गुन्डाको राजा रहेछ नि मैले त्यस दिन तिनीहरूलाई चाहिँ खबरदारी गरेर चाहिँ ठिक गरेछु त्यस कारणले समस्या भनेको अहिले कानुन हो कानुन बनाउने कर्मचारी हो कर्मचारीले पालन गर्ने पनि कर्मचारी हो संस्कार तिनीहरूले गर्ने हो त्यस कारणले गर्दाखेरि लोकसेवा हो त्यसको सबै बिउ चाहिँ पृथ्वीनारायण शाह हो
Well, concern is that you have bigger curator, the bigger sake, Tesla also bigger not in the Galagi. I like you, Nasar Garlay, but on a business very crisis, Chatraman say, Ki Gorevone, I mean, I'll get sad, Atony Room, Saksons Classic. Just one of the Zolivani, I mean, Krishima Kranti got some, Krishima Kranti got some, Odogi Koran got some, one nigger, just stop the reporter soon you. I am a Krishi Mantri by the Abad or Stephen Bandetheva. Top of the way, more Krishi Mantri Babane Sagon Parade. I meant Kate and about Sajilos, a more Krishi Mantri Babane, Poila, I did China, Manuka Kisan and Mall, okay? To Mall say Kalantarma, Beast for some Mall yesterday Nepal with Rebanam Sub under a plan Gartheva. Tes Matai, Balpani, Gobor, Sotar, Potkar, Pisap, Inorus. Progressive Babuxa, Pask, they hit Dosco Banzella Hanapuramso, Eco Biomasli Puramte, this kind of organic Ketigulagi or a policy banantera, Kisan, Jodzoli, Ketigorsa, Tell Lizaine, you, Molma Protsandin Theora, Nepal Bitter, Beast Borsama, Evra Atmanir Bursavani. Tuba, no Agarizain, Dos Borsa de Hip under Borsa Sama, Dui Borsakola, Molkinte, Oily Amila Pansat Lacton, Chainsaw. त्यति पनि पर्दैन 5 लाख टन जति चामल केरे मल किन्दियो भने पुग्छ त्यो पनि बेच्ने हो के अनुदान धेरै दिनु पर्दैन अब फस्फोरसमा युरियामा भनौं न अब हेरेर दुई केरे अहिले 700 रुपैयाँ बोरा युरिन बेच्छ किसानले ब्ल्याकमा 1500 मा पाउँदैन हैन प्रशस्त दिनु तर 1500 लिनु नि हैन 3000 मा युरिया किन्छ भने 1500 मा दिनु किन 700 मा बेच्नु पाउनु त पर्यो अथवा भारत भन्दा थोरै दुई चार पैसा महँगो गर्नु के फेरि उतै जान्छ सबै त्यसकारणले भारत भन्दा 10% जति महँगो गर्दियो भने यहाँ नि दुई वर्षको लागि 10 लाख मेट्रिक टन अथवा 5 लाख मेट्रिक टन चाहिँ तुरुन्तै बाली लाउन भन्दा अगाडि आए भने 50 करोड देखि 1 अरब 1 खरब पैसा लाग्छ 50 अरब चाहिँ पैसा छुट्याएर कहाँ कहाँ छ जम्मै सरकार देखि सरकारसम्म जहाँ जहाँ फस्फोरस जोर्डनमा पाइन्छ मरक्कोमा पाइन्छ हैन युरिया त जता ततै पाइन्छ यही बनाइराखेको छ नि भारत चीन चीनले दिनु छोडिसक्यो तर थुप्रै छ विशेष गरेर खाडी राष्ट्रमा त खेती हुँदैन युरिया त्यहाँ प्रशस्त बनाउँछ त्यहाँबाट सरकारबाट गए पनि ग्लोबल टेन्डरमा भए पनि ल्याइराख्नु पर्यो र आधा चाहिँ सरकारले आधा चाहिँ के रे ग्लोबल टेन्डरमा गएको त देखिएन नि खाली इन्डियाकै भर परेको मात्रै देखिन्छ छैन गएको छ समस्या ग्लोबल टेन्डरले त हो नि इन्डियामा त त्यो जीटीजी को अलिकति नहुँदाखेरिको मात्रै हो इनले त त्यो हगि सकेपछि दोले देख्ने मात्रै हो के टाइम टाइममा गरेर फेरि सप्लायरहरुको त लिमिट छ नि त फर्टिलाइजर सप्लाई गर्ने भनेको एकदमै कम छ के संसार भनि नै के रे महँगी बढेर 400 रुपैयाँमा पाउने फर्टिलाइजर 1200 पुग्यो डलर कम हो तीन गुना बढ्यो त्यसकारणले गर्दा त्यो महँगो भक अब त खस्छ अब 400 पुग्ने 600 मा 700 मा पाइहाल्छ यसरी देशलाई चाहिने दुई वर्षलाई चाहिने फर्टिलाइजर चाहिँ गोदामहरुमा ल्याएर प्राइभेट सेक्टरलाई पनि भन्यो ल तपाईहरुले यसरी ल्याउनुस् 50% 50% हामी ल्याएर राख्नु पर्छ एक खरबको मल ल्याएर राखिराख्यो भने ढुक्क भयो नि अनि 5 खरबको धान त फल्छ हैन अथवा 2 खरबको धान फल्ला मकै कोदो गरेर त 2 3 खरब 4 5 खरब आखिर खरबै नभए पनि पेट त भरिन्छ नि त के कसो किसानले काम त पाउँछ नि त त्यसकारणले म पहिला मन्त्री भएदेखि नीति बनाउँछु 20 वर्षमा अर्ग्यानिक बनाउने यतापट्टि मल किन्नलाई प्रधानमन्त्री तपाईले मलाई 1 खरब पैसा दिनु भएन भने म यो मन्त्री खान्न भने छोड दिन्थे के किन चाहियो भन्नुस् भने भने मलाई यो दुई वर्षको लागि मलाई मल किन्नु छ कम्तीमा 5 लाख टन चाहिँ मलाई मल इमिडिएटली धान खेती गर्ने असारमा छ मलाई यहाँ माघमा चाहिन्छ अर्को सालको लागि चैते धानको लागि पनि आजै चाहिन्छ भनेर चाहिँ ठ्याक्क स्टक राखिदिएपछि किसानले भन्यो यो गडबडी नगर्नुस् सबैले पाउनु हुन्छ पैसा तिर्नु पर्छ सित्तै पाइदैन केही पनि पाइयो अब ज जलाई इच्छा छैन तब नगर्नुस् के फरक पर्दैन इच्छा उनले किन्नु पाउँछ भनेर त्यति गर्नेबित्तिकै कोले गर्दैन हैन सब्सिडी पनि हेरेर सक्छ सरकारले सितै देउस् त्यो फेरि इन्डिया गई हालछ हैन मान्छे त त्यही त हो इन्डिया भन्दा 10% महँगो गरेर बेचे भने देखिन फर्स्ट क्लास हुन्छ त्यसरी हेरेर इन्डियाले पुरै सब्सिडी दिन्छ भने ठिकै छ उताडको पनि आउँछ नि त हामीलाई त झन् फाइदै भयो यति पहिलो कुरा मल व्यवस्था गर्थे दोस्रो कुरो यो जग्गा छ नि खण्डीकरण हुने अब टुक्रा टुक्रा गरे शहरमा टुक्रा गर मैले चाहिँ के भन्छु चाहिँ हाइवेको 500 मिटर देखि 1 किलोमिटर
छेउछाउतिर सबैलाई सहरीकरण गरिदियो, किटान गरिदियो, र मुख्य सहरहरू कहाँ छ त्यहाँ चाहिँ लाई प्लट गरिदियो, सारणभन्दा तल नगर। तर दुईवटा कुरा नीति बनाउँथे, एउटा माथि कृषिले नै गर्ने हो क्या भूमिको, उभो जानेलाई ट्याक्स फ्री गर्दै जाने, आकाशमा घर बनाउनलाई, तल जति जमिनमा गर्छ त्यसको कर बढाउने थिए कि। त्यो तपाईँले जमिन प्रयोग गर्नुहुन्छ त कर तिर्नुहोस् भन्ने, त्यो तिर्छ भने त राजस्व आयो नि त। अनि खेती गर्ने यी जमिनमा चाहिँ हुँदैन, र खेती गर्नेलाई कम्तीमा रोपनीको 500 अथवा कति हुन्छ होइन बिघाको घरलाई पनि, मतलब प्लटिङ गरेको जग्गा अथवा खेती नगरिन राखेको जग्गालाई र खेती गरेको जग्गालाई पनि ट्याक्स त बराबरै छ, सम्पत्ति कर त बराबरै छ। भनेको त यहाँ त मस्ती मार्ने छ नि, यो धमिलो पानीमा मस्ती मार्नेहरू त यही खराब त यही भएर त हो नि। त्यस कारणले यो किटान गरेको जग्गा अनि बिघाको 5000 चाहिँ सब्सिडी पाउँछ, तर यति मापदण्ड पुर्याउनु पर्छ भनेर भन्नु पर्यो नि वडा अध्यक्षलाई, जिम्मा तपाईँको जिम्मा हो, तपाईँलाई कर्मचारी हुन्छ, कर्मचारी लाउनुहोस् कि स्वास्नी लाउनुहोस् कि छोरा लाउनुहोस्, तपाईँको जिम्मा चाहिँ यो हो। जनतालाई हेर्नुहोस् है, तपाईँको वडा अध्यक्षलाई यो अधिकार छ, त्यहाँ तपाईँको खेतमा एक रोपनीलाई 500 अथवा कति हुन्छ बिघाको 5000सम्म चाहिँ सब्सिडी हुन्छ, मलको रूपमा कहाँ हुन्छ, यसरी तपाईँले खेती नछाड्नुहोस् गर्नुहोस्, र खेती गर्नेलाई जति प्रोत्साहनलाई म भन्दा अझै त्यो चाहिँ जग्गा जमिन। र अर्को कुरा, यो 75 रोपनीले हुँदैन, यो हलो जोत्नेलाई जमिन दिनु हुँदैन, जोत्नेलाई जमिन दिनु भने गाडी चलाउनेलाई ड्राइभरलाई गाडी दिनु पर्यो, अफिसको खरिदारलाई चाहिँ अफिस दिनु पर्यो, अनि कसरी हुन्छ, जोताउनेलाई दिनु पर्यो रोजगारी, त जो त्यहाँ 1000 हलीलाई दियोस् न एउटा होइन के अरे किसानको त्यहाँनिर खेती गर्नेले, ठुलो खेती गर्नेले कतिजना तपाईँले रोजगारी दिनुभएको छ, मसँग त हलो जोत्ने 100 छ भने स्याबास, हली होइन तिनीहरू तपाईँको सहयोगी हुनु, उत्पादन क्षेत्रको होइन मजदुर पनि होइन, उनीहरू नेपाली नागरिक हुन् एकदम सक्षम नागरिक भनेर भन्नु पऱ्यो नि त, सम्मान दिनु पऱ्यो, हौ त्यस्तो व्यवस्था गर्ने थिए, कुरो बुझ्नुभयो कि, मिल्छ मिल्दैन। 1000 रोपनी कम्तीमा पाहाडमा ठुलो खेती गर्नलाई चाहिन्छ, तल 1000 होइन 100 त मध्यम, 10 त सानो किसानलाई हुनुपर्छ, त्यो कहाँ 10 खेती गरेर पनि कहीँ उभो लागिन्छ होइन, 10 खेती गर्नु सकिन्छ, त्यो चाहिँ तपाईँले निर्वाहमुखी खेती हो, जो गर्नु चाहनुहुन्छ गर्नुहोस्, त्योभन्दा मुनि सब्सिडी किन दिइराख्ने, किन्छन् गर्छन् आफ्नो लागि गार्डन गर्छन् होइन कि कसो। त्यसै कारणले अब किसानलाई अरू चाहिँ तपाईँहरूले उद्योग गर्नुहोस् न, कृषि उत्पादनको भएको धानलाई चाहिँ राइस मिल चाहिएन, पिठो मिल चाहियो, तेल मिल चाहियो, त्यो गरेर उद्योगतिर जानु पऱ्यो नि त, उद्योगपछि फेरि व्यापारतिर जानु पऱ्यो नि त, यहीँ उत्पादन गरेको त किसानहरू 20 के अरे उद्योगपतिहरू के अरे 15 35 भयो, 65 त व्यापार गर्ने र सेवा क्षेत्र पकाएर दिनु पऱ्यो नि त सेवा क्षेत्रमा, हो यसरी जानुपर्छ, पहिला मल दिने मलको व्यवस्था, त्यसपछि जमिनको व्यवस्था, कुरो बुझ्नुभयो कि होइन। अनि त्यसपछि किसान पेन्सन भनेको के अरे बिमा, त्यो बाली भनेको त आमा हो नि, धान बाली त त्यसको बिमा हुनु पर्दैन, असिनाले खान्छ, बाढी पहिरोले खान्छ, अनि मर्ने चाहिँ त्यो किसान, मज गर्ने चाहिँ राज्य, हाम्रो पालामा यति धान फल्यो भनेर फुर्ति गर्ने, अनि त्यो किसानको खेर गएको चाहिँ पूर्ति गर्नु पर्दैन, फुर्ती मात्रै गरेर हुन्छ, अनुदान त्यसको लागि चाहिँ पे उदिनुपर्छ के भन्छ बिमा गरिदिनु पऱ्यो के, उसले त्यो के अरे असिनालाई खुवाउनलाई लगाएको हो र, त्यस्तो त दैवी प्रकोप भइहाल्छ, सरकार त्यसको लागि त हो नि, त्यो कोसँग कर उठाउनु भने जो सहरमा बसिखाने छन् नि, त्यो उद्योगपति व्यापारीहरूसँग लिने हो नि, उनीहरू त बसिखान्छ, दुःख गर्ने हलीहरूलाई त दिनु पऱ्यो नि त, दिनु परेन हो त्यो बिमा, उसको बाली सुरक्षित हो भने को चाहिँ जान्छ र उहाँ त्यहाँ स्वास्थ्य पनि राम्रो हुन्छ भनेपछि जम्मै थुप्रिन्छन् खेतमा भोलि होइन, आम्दानी पनि राम्रो छ, स्वास्थ्य पनि राम्रो हुनुपर्छ भने डाक्टर हुन्छ कोही, म त हुन्न, बिख बाँड्न जाने त्यो 70 लाख तिरेर किन जानु, इन्जिनियर अलकत्र खाएर बदनाम हुनु किन जानु होइन, पोलिसी त्यस्तो हुनु पऱ्यो कि जसले गर्दा खेतमा जाओस्, खेतमा गएपछि ऊ आफू पनि पालियोस् र एकदमै सहरको मान्छेलाई फोहोरीहरूलाई पनि पालोस् के डाक्टर इन्जिनियर, डाक्टरले ज्यान बचाउने होइन कि खेत किसानले ज्यान बचाउने, ओखती भनेको बिख होइन कि ट्याब्लेट होइन, ओखती भनेको ताजा हावा,
किसानले दिन्छ बिरुवाबाट आउँछ ताजा पानी किसानले दिन्छ फिल्टर गरेर अनि त्यसपछि ताजा खाना किसानले दिन्छ के यो ताजा लुगा किसानले दिन्छ घर सुत्ने ओन्यान ओछ्यान किसानले दिन्छ कोण डाक्टर इन्जिनियरले दिन्छ यो जम्मै भ्रम हो के यही कारणले पनि कृषिमा यस्तो हुनुपर्छ त्यसपछि पानी नभई हुँदैन पानीमा म सबै छिर्के सिँचाइ गरिदिन्थेँ अहिले थाहा छ तपाईँलाई पहाडमा त यति धेरै नेपाल जम्मा चार महिना हरियो हुन्छ आठ महिना फुस्रो हुन्छ किन पानी नै पानी छ तर त्यहाँ पहाडमा पानी अडाउन सकेनौँ के तराईमा पनि पानी अडाउन सकेनौँ पानी अडाएर ग्राभिटी फ्लो गरिदियो भने हामीले अहिले एक्सपेरिमेन्ट गर्दैछौँ खोटाङमा कस्तो राम्रो भएको छ छिर्के सिँचाइ गऱ्यो र प्रत्येक हाम्रो चाहिँ करिब करिब अहिले 50,000 100,000 बढी खोला खोल्सी छ 6,000 त नदी नाला छन् त्यो खोला खोल्सीमा सानसानो ड्याम बाँधेर 100,000 2,00,000 10,000 20,000 50,000 1 करोड लिटरको पानी चाहिँ त्यहाँ जम्मा गरेर राख्यो भने त्यही तल घुमाइदिएपछि त चार बाली खेती हुन्छ अहिले 1 बाली मात्रै लगाउँछ 3 बाली त त्यसै भन्छ तरकारी त 4 बाली खेती हुन्छ तोरी भएन भन्छ तोरीको कस्तो राम्रो खेती हुन्छ सब्जीदेखि लिएर अहिले जुन 1 करोड टन जति धान कोदो मकै गहुँ गरेर मुस्किलले हुन्छ 5 करोड टन 4 करोड टन हुन्छ भोलि गएर एकैचोटि खाद्यान्न चाहिँ 5 करोड विदेशी पर्यटकलाई समेत विदेशबाट ल्याउनै पर्दैन यिनै सुपर बासमतीदेखि लिएर के मात्रै हुन्छ यहाँ सबै कुरा हुन्छ कि तर गरे पो त्यस कारणले हो पानीको व्यवस्था सबैलाई गरिदिने त्यसको लागि वर्षको 1 खरब खर्च गऱ्यो भने 5 वर्षमै यो जम्मै बाँधहरू बाँधिसक्छ कम्तीमा पनि 10 अरब गऱ्यो भने पनि 20 वर्षमै सबै बाँध बाँधेर सबैमा 4 बाली खेती हुन्छ नेपालमा होइन र पुरा देश हरियो हुन्छ पुरा देश हरियो हुन्छ बाँध बाँधेपछि त पानी रह्यो नि सिपेज भएर जान्छ र हरियो हुन्छ अब यो त सजिलो काम हो नि गाह्रो थिएन होइन सिँचाइको व्यवस्था गरिदिए मल खाने कुरा जल उसलाई पिउने कुरा किनभने बिरुवाले त जल बिना त खानु सक्दैन मान्छेले पो चबाएर खान्छ कुकुरले पो प्राणीहरूले बिरुवाले त चबाउँदैन कि घोलेको पिउँछ पिउनुको लागि पानी नभई त हुँदैन त्यस कारणले पानी र मल पाएपछि जमिन भए बस्ने ठाउँ भयो भने त त्यति चाहिने हो त्यस कारणले खाना बस्ने घर भनेको माटो र जल भनेको पानी हावा त फ्री छँदैछ घाम पनि छ थुप्रो छ यति भयो भने पुग्दैन किसानलाई अनि गर्ने मान्छेलाई ल है गर्नुहुन्छ भने सरकार छ किनभने तपाईँ नै हो आमा तपाईँ नै हो पिता जे भने पनि तपाईँले बचाउनु भएन भने त म प्रधानमन्त्री भएको के गर्ने म हातमुखै हुँदैन भन्नु सक्नुपर्छ के त्यसको लागि 2 खरब पनि चाहिँदैन र अर्को कुरो यो जम्मै कर्मचारीहरू जति सबै खारेज गर्नुपर्छ अनुसन्धान प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ जसले गर्छ सरकारले पनि गर्ने प्राइभेट सेक्टरले पनि गर्ने जसले राम्रो गर्छ उसलाई गरिदिने तर जसले गर्छ मैले त अझै के भन्छु भने किसानलाई त्यहाँ 1 करोडको पुरस्कार दिने वडा तहमा 1,000,000 पालिका तहमा 1,00,000 के अरे उसमा के भन्छ प्रान्त प्रदेश तहमा 1 करोडको र उसमा के भन्छ राष्ट्रिय तहमा चाहिँ 10 करोडको पुरस्कार के सबभन्दा वैज्ञानिक र चाहिँ राम्रो गर्ने किसानलाई वार्षिक पुरस्कार 20 करोड त पुरस्कारै दिन्थे कि त्यो जो गर्नेलाई दिने थियो नि अनुदान दिनु भने त सिधै गर्नेलाई पुरस्कार दिएपछि त्यो झोलेले त पाएन नि त झोलेले पाउँछ त पाउँदैन सिधै पैसा दिने भने त 10 करोड पाउँछ अरे यसपालिको 10 करोड पुरस्कार कसले पायो भन्दाखेरि त एउटा चाहिँ साँच्चैकै अद्भुत गर्ने किसानले पाउने रहेछ प्रान्तीय तहमा 1 करोड पुरस्कार पाउँछ अरे भन्दा कसले गर्दैन जम्मै डाक्टर इन्जिनियर खेती गर्नु गएन कि कसो पत्रकारहरू यहाँ बसेर म जस्तो मान्छेलाई भक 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 गर्ने भने चाहिँ अश्लील शब्दहरू बोल्ने यस्तो फटास फोहोरी असभ्यलाई कुरा गर्छ र खेती गर्नु जान्छ नि अनि त सबै त सक्षम हुने भएन कुरो त्यो हो कि त्यसरी गर्ने थिएँ जस्तो लाग्छ कि मैले भने त म त गर्छु प्रधानमन्त्री भएँ मन्त्री नै भए पनि मलाई मन्त्री दिएँ भने यति कुरा चाहिन्छ हो प्रधानमन्त्रीजी मलाई किन मन्त्री चाहियो मलाई मन्त्री बनाउनु भने मलाई चाहियो यो चाहियो खानेकुरा चाहिन्छ बिरुवालाई पिउने कुरा चाहिन्छ बिरुवालाई बस्ने माटो चाहिन्छ बिरुवालाई यसको व्यवस्था चाहिँ ठिक हुनु पऱ्यो अनि त्यसपछि चाहिने चाहिँ किसानलाई ग्यारेन्टी हुनु पऱ्यो उसको बाली नोक्सान भयो भने सरकारले बिहोर्छ भन्नु पऱ्यो सरकार अथवा बिमाले बिहोर्छ
बिमा त उसले पनि तिर्छ नि त के कसो होइन र हो त्यस्तो गरिसकेपछि अनि त यो कुराहरू अब यसको लागि चाहिँ सबै स्कुलमा म चाहिँ अनि कृषि शिक्षा चाहिँ स्कुलमा अनिवार्य गर्थेँ कृषि होइन कि विज्ञान शिक्षामै कृषि जोड्ने अनि मैले चाहिँ के गर्थेँ भने सबै शिक्षालाई पनि प्रधानमन्त्री भए पनि सबै चाहिँ एक्टिभ हुनु पऱ्यो विद्यार्थी एक्टिभ हो भने हेल्दी हुन्छ खुवाखुटा चल्यो नि फोक्सो दर्यो मुटु दर्यो कलेजो दर्यो अनि त्यसपछि किडनी दर्यो हात खुट्टा दर्यो भएपछि के हुन्छ त एक्टिभ भयो हेल्दी भएन अनि त्यो एक्टिभिटी गर्दाखेरि त प्रोडक्सन पनि भयो नि त त्यो काम गर्दाखेरि धान फल्यो धान भनेको वेल्थ हो नि त कोदो फल्यो वेल्थ त त्यही त हो नि सुगर के अरे चिनी फल्यो त्यो वेल्थ हो यतापट्टि गतिशील हुँदाखेरि हेल्दी भयो उतापट्टि प्रोडक्टिभ भएपछि त वेल्दी भयो नि हेल्थ र वेल्थ भएपछि ह्याप्पी भएन अनि त्यसपछि प्रस्परस भयो कि भएन त्यो भइहाल्थ्यो नि हौ त्यसो गर्थेँ प्रधानमन्त्री भए पनि कृषि मन्त्री भए पनि मलाई यो चाहिन्छ आधार नै अर्थतन्त्रको यही हो हाम्रो प्रधानमन्त्रीजी म मलाई तपाईँले नोमिनेट गर्ने भने यो हो भन्थेँ कि तर गर्ने कसले वेल अब अन्तिममा यो सरकारबाट तपाईँले दिएका सुझावहरू कार्यान्वयन हुन सक्ने कतिको आधारहरू 0% भरसक यसले जे भन्छ ठिक उल्टो गर्ने जस्तो शिक्षामा मैले शिशिर खनालजीलाई यति लामो चाहिँ पठाएको थिएँ कि एउटा सुझाव र हाम्रो सुदनजीलाई न त्यसको पढ्नु त पढेछन् तर न त्यसको जवाब छ न थ्याङ्क यू छ यो हुँदैन भनेछ न रिस्पोन्स चुपचाप माला लगाएको छन् खादा लगाएको छन् न निर्देशन दिएछ निर्देशन कि निर्देशन निर्देशन कसलाई निर्देशन भनेको यति फटाहा राणा र राजाको जम्मै 26 लाख गुन्डा पालेर बस्ने कर्मचारी शिक्षक र प्रहरीलाई निर्देशन दिएर मान्छन् कति आयो त्यस्तो निर्देशन दिने के भन्छ के अरे के भन्छ डुकु लन्ठ्याङहरू डुकुहरू भन्छ क्या डुकु त्यस्तो डुकु त कति आयो भनेर बस्छन् नि म त हिजै यहाँ घुम्दैछु कि जम्मै अड्डाहरूमा के को परिवर्तन रवि लामिछानेको 30 मिनटमा हुने काम 30 घन्टामा सकेन हिजो रविको कार्यक्रम के अरे रविकै अफिसमा गृह मन्त्रालय भने त्यही होइन र सिडिओ कार्यालय भने त्यही होइन र कहाँ हुन्छ कहाँ हुन्छ ए सिडिओ कार्यालयमा चाहिँ हुँदै हुँदैन न मान्छे सजिलोसँग बोल्छ नम्रतै छैन त्यहाँ छ त्यहाँ पहिलाको एक रति केही चेन्ज भएको छैन र यो मिलेन कि त्यो मिलेन ढोक्ता सर मिस भन्द काबु म जस्तो मान्छे अनि रविले गर्छ डुकुलन ट्याङ्करू भनेपछि त्यसलाई के भन्छ ऊ के बकर्ना भन्छ के बकर्ना मुख चलाउनुमा चाहिँ हुने तर काममा त हुनु पऱ्यो नि ब्युरोक्रेसीले नटेर्ने सुरक्षा निकायले नटेर्ने भनेपछि यस्ता मन्त्री प्रधानमन्त्रीलाई त कसरी नटेर्ने भयो प्रचण्डलाई फेल गरेर चाहिँ 9 महिनामा खारेज गरिदिएन कसले गर्यो बाबुरामलाई फेल गर्ने को यिनीहरू त हुन् नि कानुन बनाउने यही कर्मचारी हुन् र पालन गर्ने यही हुन् र यो काङ्ग्रेस र कम्युनिस्टले पालेकै कर्मचारीको गुन्डा त हो नि गुन्डामा महागुन्डामा कर्मचारी शिक्षक प्रहरी नै हो सबै राजनीतिकरण गरेर काङ्ग्रेस र कम्युनिस्टले सेनामा अलिकति कम छ भइसकेको छैन छुन सकेका छैन तर यो तिनवटा त 0 भइसक्यो एक नम्बर शिक्षक त तलब लिनु जाने मात्रै हो होइन त्यो चाहिँदै चाहिँदैन शिक्षक त तर पनि पालिरहेका छन् 3 लाख कर्मचारी चाहिँदै चाहिँदैन 20 हजार पनि चाहिँदैन त्यो पनि जम्मै करारमा के वडा अध्यक्षलाई जजलाई चाहियो ल्याऊ भनेर करारमा गरिदिए भइहाल्छ किन चाहिन्छ यस्तो दुःख दिने मान्छे किन चाहियो जरिवाना गर्ने मान्छे मात्रै छ क्या यहाँ सेवा दिएर उसलाई चाहिँ उत्पादनशील बनाउने कोही पनि छैन निराश बनाएर जरिवाना गर्ने जरिवाना कल्चरको ले त कहाँ हुन्छ र थ्याङ्क यू भेरी मच मदन सर ल धन्यवाद दिन्छ लामो धन्यवाद ल हजुर